ॐ कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीहरूले मर्यादा पुरुषोत्तम परमात्मा प्रभु श्री रामको पवित्र चरित्र श्रवण और संकीर्तन गर्दै थियौँ। आज भरतजी आफ्नो माउली गाउँबाट उसबाट कश्मीर देशबाट यसरी आउनुभयो तीव्र वेगमा। अयोध्यामा आउँदाखेरि उहाँलाई वहाँको जो सुनसान जो वहाँको वातावरण देखियो, कसैले भरतजीसँग नजर तक उठाएर हेर्दैन, कोही बोल्दैन। भरतजीलाई कस्तो कस्तो नराम्रो लाग्यो, एउटा अनौठो जस्तो लाग्यो। शङ्का त पहिले भइरहेको थियो, यहाँ पक्कै केही न केही गडबड छ। जसै घर पुग्नुभयो, दरबारमा पुग्नुभयो, उहाँको सब हालत देखेर सबै कुरा थाहा भयो। धेरै दुखी हुनुभयो। आफ्नो मातासँग पनि धेरै बोल्नु भएन। उहाँलाई धेरै ग्लानि भयो। कतै न कतै यो षड्यन्त्रमा मै निमित्त हौँ कि जस्तो उहाँलाई आफू नै निमित्त छु जस्तो लाग्यो। किनकि राज्य मेरो लागि मागिएको थियो, त्यही भएर धेरै बोल्न उहाँले उचित सम्झनु भएन। 13 दिनको काजक्रिया सबै सम्पन्न भयो। त्यसपछि 1 महिनाको शोक पुरै राज्यमा राष्ट्रभरि मनाउने घोषणा गर्नुभयो। त्यसपछि भरतजीले भन्नुभयो, भगवान श्रीराम चित्रकूट पुग्नुभएको छ भन्ने दूतहरूबाट थाहा भयो। त्यसपछि पुरै राज्यमा घोषणा गर्नुभयो, भगवान श्रीरामलाई फर्काउनको लागि जो जान्न चाहन्छ मेरो सङ्गमा आउने जाने सम्पूर्ण मार्ग व्यय सबै सुविधाहरू राज्यले बेहोर्नेछ, राज्य कोषबाट खर्च हुनेछ। जो जान चाहन्छ निःशुल्क सबलाई व्यवस्था हुनेछ। अब जान को नचाहने त्यसरी सुविधा पाउँदा सके रामजीलाई फर्काएर ल्याउँला भन्ने छ सबैलाई, नभए दर्शन त गरेर आउँला भन्ने छ। गुरु वशिष्ठजीले आएर भन्नुभयो, भरत तिमीले के गरेका छौ यो हेर, मलाई राम्ररी थाहा छ न श्रीराम फर्केर आउनेवाला छन्, न तिमीले ल्याउन सक्नेवाला छौ। यो विधिको विधान हो, यो ध्रुव सत्य हो, यो अकाट्य हो। फेरि राजकोषबाट यति ठुलो खर्च गरेर यो हजारौँ लाखौँ मान्छेलाई लिएर चित्रकूट गएर श्रीरामको आफ्नो यात्रामा तिमी विक्षेप किन बन्छौ, किन यो गर्छौ? भरतजीले भन्नु, गुरुजी म विवश छु, म बाध्य छु, मेरो मनले मान्दैन। गुरुजी म रामको पासमा ती व्यक्तिहरूलाई लिएर जान चाहन्छु जो यो 1 महिनाभित्रमा मलाई एउटा झाडु लगाउने, एउटा चौकीदारी गर्ने, पहरेदारी गर्ने एउटा सामान्य मजदुरदेखि लिएर
एउटा सामान्य गरिबभन्दा गरिबदेखि लिएर अमीरभन्दा अमीर तक, ज्ञानीभन्दा ज्ञानी तक, यहाँ तक कि गुरुजी हजुर तक जतिले मलाई यो 1 महिनाभित्र सम्झाउन आए, म ती सम्पूर्ण व्यक्तिहरूलाई लिएर रामजीका पास जान चाहन्छु। किनकि मैले एउटा कुरा अनुभव गरेँ, गुरुजी यो 1 महिनामा जति आए, हजारौं लाखौं व्यक्ति मेरो पासमा आए। सामान्य अज्ञानीदेखि लिएर हजुर जस्ता ज्ञानी पुरुष तक, सामान्य मजदुरदेखि लिएर मन्त्रीहरू तक, सम्पूर्ण गरिबदेखि लिएर अमीर तक जति पनि मेरो पासमा आए गुरुजी सब मलाई सम्झाउनको लागि आए। जे हुन थियो भइहालो, रहन देऊ, 14 वर्षको लागि त हो भन्छन्। जति आउँछन् मलाई सम्झाउन आउँछन्। म ती सम्झाउनेवालाको लागि म त्यहाँ लिएर जाँदैछु जो मलाई सम्झनेवाला बसेको छ। किनकि गुरुजी यो संसारमा जति छन् सब सम्झाउनेवाला छन्, पर सम्झनेवाला कोही छैन। जति छन् सुनाउनेवाला छन्, पर सुन्नेवाला कोही छैन। जति छन् सब बुझाउनेवाला छन्, पर बुझ्नेवाला कोही छैन। आज थाहा भयो श्रृङ्गबेरपुरमा गएर भगवान श्रीरामले त्यहाँ बासा बस्नुभएको हो। त्यही इङ्गुदीका रसले श्रीरामले आफ्नो केशलाई जटाजुट बनाउनु भएको। भरतजीले पनि त्यही आफ्नो केशलाई जटाजुट बनाउनु। पहिला त गुहराजलाई शङ्का भयो, कतै आक्रमण गर्न हिँडेका त होइनन् यो हुल्लिएर। परन्तु नै नजिक आउँदाखेरि सबै कुरा यथार्थ स्पष्ट थाहा भयो। भरतजी यस्तो महापुरुष हुनुहुन्छ, युद्ध गर्नको लागि होइन, आक्रमण गर्नको लागि होइन, अपिटु रामजीलाई फर्काउनको लागि हो। त्यही भएर निषाद राज गुहले भव्य स्वागत गरे, सब भव्य स्वागत गरे। त्यहाँबाट भरतजी अगाडि बढ्नुभयो। जहाँ जहाँ रामजी बासा बस्दै जानुभएको थियो, जुन जुन बाटो जानुभएको थियो, सब पत्ता लगाउँदै गङ्गा पार गरेर चित्रकूट पुग्नुभयो। चित्रकूटमा पनि पहिला त त्यही शङ्का भयो, लक्ष्मणजीले शङ्का गर्नुभयो। परन्तु रामजीको मनमा कोही शङ्का छैन। किनकि रामजीले भरतजीले पहिले भनिसक्नुहुन। किनकि वास्तवमा सम्झनेवाला और बुझ्नेवाला त संसारमा केवल राम, केवल भगवान मात्रै हुनुहुन्छ। बाँकी त सबै बुझाउनेवाला र सम्झाउनेवाला छन्। बाँकी सबै शङ्का गर्नेवाला छन्। निशङ्क त केवल भगवान हुनुहुन्छ। विश्वास त केवल भगवानमा छ, अरू कसैमा विश्वास छैन। उहाँ गएर शरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो। भरतजीले अन्तरात्माबाट श्रद्धापूर्वक हात जोडेर परोसमा बिन्ती चढाउनु भयो, निवेदन गर्नुभयो। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी, अयोध्या लैजान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। खामित हजुरको मतदास पो हुँ, यो राज्य गर्न कन योग्य को हूँ। योगादिता यहाँ हजुरको हो, मैले सेवा गरी बस्नु पो हो। एकदमै आर्त भएर, आर्द्र भएर करुण पुकार गर्नुभयो, धेरै बिन्ती गर्नुभयो। रामजीले पनि सम्झाउनुभयो भरतजीलाई, मातालाई दोष नदेऊ, पिताजीको अवज्ञा नगर, यो सब भाग्यको कुरा हो अनि आवश्यक पनि हो। सबै कुरा सम्झाउनु हो। भरतजी एउटा कुरा मान्नुहुन्न। ठिकै छ, हजुरको आज्ञाले म कसैलाई दोष दिन्न, म सबैलाई प्रणाम गर्छु, गल्ती सब मेरै हो। परन्तु
हजुरलाई अयोध्या नलगाएसम्म म जाँदै जान्नु, या त मलाई पनि सँगमा वनमा लैजानुहोस्, या फेरि हजुर अयोध्या फर्कनुहोस्, या फेरि 14 वर्षको लागि म वनवास जान्छु, हजुर र अयोध्या फर्कनुहोस्। धेरै बिन्ती गरे। रामजीले नमानेपछि अन्तिममा नता फर्की जान्य न त मकन लान्य बन पनि भन्या मर्छु ख्वामित अब अरू कुरा केही नभनी भनी आसन बाँधी जब मरणमा निश्चय गर्या खुसी भई श्री रामले पनि अति दयालु मन गर्या। अब के लाग्छ? आसन बाँधेर बस्दिनु भरतजी। अब त एउटै शर्त, या त सँगमा लिएर जानुहोस् या फर्कनुहोस्। म एक्लै अयोध्यामा कुनै हालतमा फर्कन्नु, बरु यहीँ म प्राण त्याग दिन्छु भनेर आसन बाँधेर बस्नु। तब भगवान श्री रामले भन्नुभयो, भाइ भरत सुन, जिद्द नगर, मैले पनि जिद गर्दिनँ, ल तिमीले पनि जिद नगर। निर्णय तिमीले पनि नगर, मैले पनि गर्दिनँ। अब निर्णय गुरुजीमाथि छोडिदिऊ। अगर गुरुजीले भन्नुहुन्छ हेर गुरुजी भन्दा ज्ञानी तिमी पनि नबन, यो मेरो तिमीलाई दाजु मान्छौ भने आज्ञा हो, आदेश हो, होइन भने मेरो निवेदन हो। गुरु भन्दा ज्ञानी तिमी नबन, अरू म पनि बन्दिनँ। किन हामीले गुरुजीले भनेको कुरा यदि मानेनौँ भने हामी शिष्य भएको कोही अर्थ छैन। यहाँ तक कि हामी पुत्र भएको, मनुष्य भएको पनि कोही अर्थ छैन। त्यही भएर यो निर्णय तिमीले पनि नगर, मैले पनि गर्दिनँ, गुरुजीमाथि छोडिदिउँ। गुरुजीले जे भन्नुहुन्छ वचन देऊ, तिमीले पनि मान्नुपर्छ, मैले पनि मान्छु। गुरुजीले फर्कन उचित छ भन्नुहुन्छ भने म फर्कन्छु। अनि गुरुजीले यदि मलाई फर्कन आज्ञा दिनुहुन्न भने तिमी फर्केर जानुपर्छ। यो कुरा तिमीले स्वीकार गर्नुपर्छ। यही तिम्रो धर्म हो, यही तिम्रो मर्यादा हो, और यही तिम्रो वास्तवमा मेरो तिमीलाई सल्लाह हो। और दाजु मान्छौ भने आज्ञा पनि हो। भनेपछि भरतजी तयार हुनुभयो। त गुरुजीले एकान्तमा लैजानुभयो र गुरुजीले सम्झाउनुभयो, भरत हेर मलाई कोही रहर छैन रामजीलाई वन पठाउने। तिमीले जति आदर गर्छौ ब्रह्म भावले, ईश्वर भावले म पनि रामजीलाई उति आदर गर्छु। पर गुरु शिष्यको नाताले मैले माया पनि गर्छु। तिमीले त आदर गर्छौ, परन्तु मैले माया पनि गर्छु, आदर पनि गर्छु। यो कुरा छोड। तिमीले एक बार एकैछिनको लागि, मात्र 2 मिनटको लागि तिमी भरत होइनौ, राम हौ। रामको ठाउँमा उभिएर हेर। एकछिनलाई तिमीले आफूलाई राम मान। अगर अहिले तिमी राम हुन्थ्यौ भने तिमीले के गर्थ्यौ? तिमीले पिताको धर्मको रक्षा गर्थ्यौ, पिताको आज्ञालाई पालन गरेर पिताका धर्मको रक्षा गर्थ्यौ। दैत्यको भारले आक्रान्त भएको धरतीको भार उतार्नको लागि तिमी जङ्गल जान्थ्यौ, या फेरि कुनै अनुजको अनुरोध सुनेर फर्कन्थ्यौ? एउटा कुरा। अब दोस्रो कुरा मनमा मनन गर।
दोस्रो कुरा, कहीँ एउटा निमित्त मात्र हुन्, सब भाग्यको कुरा हो। दशरथ पनि एउटा निमित्त मात्र हुन्, वास्तविकता होइन। वास्तविकता के हो? सुन, म बुझाउँछु तिमीलाई। श्रीराम तिम्रा दाजु होइनन्, परब्रह्म परमात्मा हुन्। परमात्मा कोही कसैको व्यक्तिगत सम्पत्ति हुँदैन। हुन्छ भने सबको हुन्छ, हुँदैन भने कसैको हुँदैन। उनी अन्तर्यामी हुन्, घटघटव्यासी हुन्, उनी सर्वव्यापक हुन्। उनी यो धरतीमा आउनको एउटै उद्देश्य हो, पृथ्वीको भार उतार्नको लागि, रावणादि राक्षसको अन्त गर्नको लागि। और यसको लागि वन जान धेरै जरुरी छ, आवश्यक छ। राम वन जानको पछाडि कैकेयीको वरदान होइन, आफ्नो अवतारको प्रयोजन हो, धर्मको स्थापनाको लागि। और वनमा दुःख पाएका ऋषिमुनिहरूलाई दर्शन गर्ने बहानाले ऋषिमुनिहरूको दर्शन गर्नको लागि, ऋषिमुनिहरूको तपस्याको फल दिनको लागि, उनको उपासनालाई पूर्ण गर्नको लागि। किनकि ब्रह्म कसैका घरमा कैद भएर बस्दैन। ब्रह्म व्यापक हो, सबै ठाउँमा पुग्नुपर्छ। धेरै कुरा सम्झाउनु भयो गुरु वशिष्ठजीका। यस्ता अकाट्य कुराहरू थिए जो भरतजी मान्नको लागि बाध्य हुनुभयो। र त्यसो भए भरतजीले भने एउटा शर्त छ, त्यसो भए गुरुदेव म मान्छु, म रामजीकै अगाडि गएर भन्छु म यो कुरा मान्न तयार छु, पर मेरो पनि एउटा शर्त छ। एउटा होइन, अपितु दुईटा शर्त छ। पहिलो शर्त यो हो, 14 वर्षको लागि म हजुरको आज्ञा, श्रीरामको आज्ञा मैले माने। पर 14 वर्षपछि अगर एक दिन पनि विलम्ब भयो भने यो भारत हजुरहरूले जीवित पाउनुहुन्न। यो मेरो पहिलो शर्त हो। दोस्रो शर्त यो हो, अयोध्या फर्कन्छु, परन्तु गद्दीमा बस्दिन। गद्दीमा प्रभु श्री रामका चरण पादुका बस्छन्। 14 वर्ष तक शासन रामजीका चरण पादुकाले गर्छन्। और सेवा म अयोध्याको बाहिर नन्दीग्राममा बसेर गर्छु। भगवान श्रीराम पनि यो शर्त मान्नको लागि बाध्य हुनुभयो। तत्पर हुनु, आफ्नो चरण पादुका उतारेर दिनुभयो। भरतजीले त्यो चरण पादुकालाई शिरमा राखेर ल्याउनु भयो र सिंहासनमा राजगद्दीमा चरण पादुकालाई राखेर आफू विनीत भावले, श्रद्धा भावले भरतजीले भाइको भूमिका भन्दा पनि ज्यादा एउटा भक्तको भूमिका र एउटा सेवकको भूमिका निभाउनु भयो। भाइको त भूमिका निभाउनु के पर्यो, भाइ त त्यसै हुनुहुन्छ। तर एउटा निष्कपट निस्वार्थ सेवकले गर्ने भूमिका निभाउनु भयो। एउटा मन्त्रीले निभाउने भूमिका निभाउनु भयो। र यति मात्रै होइन, नन्दीग्राममा पनि भुइँमा खाल्टो खनेर, खाल्टो लम्बा चौडा खाल्टो, घाँटी घाँटी तक, कण्ठ कण्ठ तक यति गहिरो खाल्टो खनेर, अनि त्यो खाल्टाभित्र तल जमिनमा आसन लगाएर, बिस्तर लगाएर बस्नुभयो। किन भन्दाखेरि भरतजीले सोच्नु, यदि म धरतीमा सुतेँ भने, आजसम्म त भगवान श्रीराम पलङमा सुत्नुहुन्थ्यो, त्यही भएर उहाँको तल धरतीमा म सुत्थेँ। पर अहिले म धरतीमा सुतम भने रामजी पनि वनमा, रामजीलाई कसले पलङ दिएको होला, जमिनमै सुत्नु भएको होला।
अरू म पनि जमिनमा सुतेँ भने त बराबर भयो। अरू के लेख्या छ शास्त्रमा? समा सनात पुण्य हानि। जो आफ्ना गुरुजनको, इष्टजनको, मान्यजनको बराबरीमा बस्छ, समान आसनमा बस्छ, समान बिस्तरमा सुत्छ भने त्यसको पुण्य नष्ट हुन्छ। समा सनात पुण्य हानि उच्चाच निरयम ब्रजेत। और इष्टको भन्दा पनि, आफ्ना गुरुको भन्दा पनि और कदाचित ऊँचो आसनमा बस्छ, अग्लो आसनमा बस्छ भने तो सिधै नरकम ब्रजेत, नरकमा जान्छ। यो शास्त्रको आज्ञा अनुसार आज भरतजीले जमिनमा पनि सुत्न संकोच मान्नुभयो। नन्दीग्राममा खाल्टो खनेर अब सुत्न त 14 वर्षको लागि सुत्नु भयो कि सुत्नु भएन गाह्रो छ भन्न, बुझ्न गाह्रो छ। एउटा कुरा निवेदन गरौँ, कदाचित भरतजी त्यस्तै गहिरो निदमा सुतेको भए कुनै पनि दिन पहिले सङ्कट आउँछ भन्ने थाहा हुन्छ र? हुँदैन। जब लक्ष्मणजीलाई मेघनाथको शक्ति लाग्यो, मूर्छित हुनुभयो, हनुमानजी द्रोणाचल पर्वतमा सञ्जीवनी बुटी ल्याउन जानुभयो, पर्वतै उठाएर जानुभयो। जाँदाखेरि द्रोणाचल पर्वतबाट लङ्का जाँदाखेरि बाटो अयोध्याकै पर्यो। अब यो द्रोणाचल पर्वत कहाँ हो यस विषयमा त विवाद पनि छ, धेरै मतमतान्तर छन्। शास्त्रहरूमा पनि अनेक चर्चा छ। त वैश्वानर पुराणले, हाम्रो वराह पुराणले हाम्रो नेपालकै दैलेखको एउटा पर्वतलाई द्रोणाचल पर्वत भनिएको छ। और यहाँ पनि मान्यता छ, यहाँ पनि सबै विद्वानहरूले, अनुसन्धान गर्ने अन्वेषकहरू, बुद्धिजीवी वर्गहरूले द्रोणाचल पर्वत हनुमानजी लगेको यही बाटो हो भनेर त्यहाँ देखाउँछन्। और वास्तवमा हुन सक्छ। किन भन्दा अयोध्या बाटामा पर्न त यहीँबाट लिएर जाँदाखेरि अयोध्या बाटामा पर्न सक्छ। त भरतजीले अझ सूर्योदयभन्दा पूर्व कदाचित हनुमानजी लङ्का पुग्नु भएन भने सुषेण वैद्यले म लक्ष्मणको प्राण बचाउन सक्दिनँ भने हानि। अब कल्पना गर्नुहोस् हनुमानजी कुन समयमा जानुभयो होला? मध्यरात्रिको बेलामा। यदि भरतजी सुत्नका कुरा छोडिदिनुहोस्, सुत्न त परै जाओस्, असावधान मात्रै भएर बसेको भए पनि, अथवा धनुष बाणलाई एकतिर राखेर बसेको भए पनि हनुमानजीको जो वेग छ रामायणमा लेखे अनुसार वायु वेगले उडेर जानुभएको, उडेर त जानुभएकै छ, वायु वेग त छ, त वायु वेग पनि मनोवेगले भनिएको छ। भने हामी त्यसको वाणीले वर्णन गर्न सक्दैनौँ, त्यति तीव्र वेगले जानुभयो। त्यति तीव्र वेगले गएका हनुमानजीलाई तीव्र वेगले जानु आवश्यकता पनि छ। किनकि यहाँ उत्तराखण्डको द्रोणाचल पर्वतलाई लिएर लङ्का पुग्दाखेरि कति टाइम लाग्छ? सूर्योदयभन्दा पूर्व पुग्न नसके प्राण बचाउन गाह्रो छ। यहाँ लिन आउँदा पनि विघ्न बाधा कति परे। रावणले कति राक्षस पठायो, मायावीहरू पठायो विघ्न गर्नको लागि। अतः तीव्र वेगले जानु जरुरी थियो। त भने भैँमा राखेको धनुष उठाएर प्रत्यञ्च चढाएर बाण प्रहार गर्ने बेलासम्म त हनुमानजी कहाँ पुगिसक्नुहुन्थ्यो होला? भरतजी यति सतर्क हुनुहुन्थ्यो, यति सावधान हुनुहुन्थ्यो, देख्ने बित्तिकै बाण चलाइदिनु भयो, हनुमानजी तल खस्नुभयो। जब श्री राम
जय श्रीराम भन्दै तल उत्रँदाखेरि भरतजीलाई बडा अचम्म लाग्यो। यो कोही मायावी राक्षस त पक्कै हुन सक्दैन, किनकि जसको वाणीमा हर श्वासमा रामको नाम छ। महाभाग तिमी को हौ भन्दाखेरि हनुमानजीले सब परिचय दिनुभयो। त भरतजीले एउटा बाणमा हनुमानजीलाई बसाएर लङ्का पुर्याउनु भयो भन्ने कथा जब रामायणमा आउँछ भने भरतजी सुत्नुभयो कसरी भन्ने हो, खानुभयो कसरी भन्ने हो। भागवतमा लेखेको छ 14 वर्ष तक भरतजीले के खानुभयो, यो पनि यहाँ लेखेको छ। गोमूत्र यावकम श्रुत्वा, गोमूत्र यावक व्रत। कलियुगमा यो व्रतको नाम पनि थाहा छैन कसैलाई के भनेको। यसको अर्थ हो गाईलाई जौ खुवाउने। गाईले त्यो जौ गोबर्याउँछन्, गोबर गर्छ, गोबरमा जौ जस्ताको तस्तै आउँछ। अनि त्यो गोबरबाट जौलाई बिनेर अनि त्यो जौलाई फेरि गोमूत्रमा पकाएर, त्यो पनि धेरै या पेटभरि होइन, मात्र 1 मुट्ठी अब गाईको गउँतमा पकाएर दिनको 1 टाइम भरतजीले खानुहुन्छ। यसैलाई भन्छन् गोमूत्र यावक व्रत। 14 वर्ष तक। खेर अस्तु यो भरतजीको तपस्या वनमा गएर कष्ट पाएका रामजीको भन्दा पनि कम छैन। छोडम यो वर्णन। उतातिर के भयो, 13 वर्ष भगवान श्रीरामले चित्रकूटमा बिताउनु भयो। त्यसपछि अगाडि ऋषिमुनिहरूका आश्रमको दर्शन गर्दै सबै ऋषिमुनिहरूलाई आफ्नो दिव्य भावले दर्शन दिँदै, ऋषिमुनिहरूको पनि आफूले मर्यादा पुरुषोत्तम भएको नाताले आशीर्वाद लिँदै भगवान पञ्चवटीमा पुग्नुभयो। धेरै अगाडि दक्षिण भारतमा पुग्नुभयो। पञ्चवटीमा पुग्नु हो। त्यहाँ गएर बस्दाखेरि भगवान अन्तर्यामी, भगवानलाई सबै कुरा थाहा छ। त्यही यो रावणकी बहिनी शूर्पणखा आउँछ अनि कपटको भेष बनाएर सुन्दर रूप बनाएर आउँछ। भगवान श्रीरामलाई मसँग बिहा गर भन्छे। भगवान श्रीरामले भन्नुभयो म त एक पत्नी व्रत हुँ, मेरी पत्नी सँगमा छन्, मैले कसरी बिहा गर्छु। त यो लक्ष्मणतिर सर्छ, मलाई बिहा गर भन्छ। लक्ष्मणजी भन्नुहुन्छ म त रामको दास हुँ। दाससँग बिहा गरेर तिमीले के पाउँछौ? स्वामीसँग बिहा गरे पो बल्ल पाउली त फल, स्वामिनी हुन पाउँछौ भनेर लक्ष्मणजीले उता लगाइदिनुहुन्छ, रामजीले यता लगाइदिनुहुन्छ। यसले बुझ्दिने भाव, किन राक्षसी हो न, अनि जबरजस्ती गर्न खोज्छ। भन्नु त जहाँ तक ठिकै हो, कसैले पनि मनको इच्छा प्रकट गर्न सक्छ, पर जबरजस्ती गर्नु त कसैको पनि लागि उचित हुँदैन। जहाँ जबरजस्तीको कुरा आउँछ त्यहाँ त फेरि त्यही भएर लक्ष्मणजीले छुरी निकाले यसको नाक कान काटिदिनु भयो। अब नाक कान काट्नुको अर्थ धेरै विस्तार नगरे पनि यति बुझौँ है। नाक भनेको हाम्रो संस्कृत भाषामा स्वर्गलोकलाई भन्छन् है। न नाक पृष्ठम न च पारमेष्ठम, वृत्तासुरको प्रसङ्गमा भनेर आएको अनि स्वर्गलोकलाई भनिन्छ। अझ एउटा कुरा, जसको चरित्र पवित्र छैन, जसका कर्म उत्तम छैनन्, जसले धर्म कर्म पुण्य गरेको छैन, त्यसको स्वर्गलोक त्यसले प्राप्त गर्छ। त्यसको स्वर्ग त त्यसै काटियो। कान काट्नुको अर्थ हो यति सुन्दर कान जो भगवत चर्चा श्रवण नगरेर नचाहिँदा कुरा, गलत कुरा, अनाचार दुराचार व्यभिचारका कुराहरू गर्ने सुन्ने व्यक्तिको कान भएको के अर्थ भयो?
त्यही भएर कान भए पनि कन्कटा हो, नाक भए पनि नकटाइ हो। काट्न पर्दैन, बुझ्न पर्ने कुरा हो। वास्तवमा मान्छे कान भएर पनि कन्कटा हो, नाक भए पनि नकटा हो। खेर अस्तो यो रुँदै रुँदै खरदूषण त्रिशिराका पासमा गई। 14,000 राक्षस थिए पञ्चवटीका वरिपरि जङ्गलमा। ती सब सेना सजाएर आए। भगवान रामले ती सबलाई संहार गर्नुभयो। यो रुँदै रुँदै रावणका पासमा पुगे। रावणले मारीचलाई पठायो, सुनको मृग बनेर आयो। अब यो कुरा भगवान त ब्रह्म हुनुहुन्छ, एउटा मूर्खलाई पनि थाहा, सुनको मृग कुनै पनि जङ्गलमा हुँदैन। असम्भवम हेम मृगैश्च जन्म तथापि रामो लुलुभे मृगाय। अब फेरि पनि राम मृगका पछाडि जानु, राम मृगका पछाडि लोभिनु भनेको एउटा यो के हो? लीला मात्रै होइन, यो एउटा लीला मात्रै हो। सीताजीले मृगको याचना गर्नु। अब 14 वर्ष पुरा हुन लागेका छन्। अयोध्या जाने बेलामा म आफ्नी बहिनी उर्मिलालाई उपहार लैदिन्छु, प्रभु यो मृगलाई छोपेर जिउँदै लिएर आउनु। जिउँदै नभए मरेको भए पनि मृग चर्म काम आउँछ। सुनको मृग हो, मृग चर्म पनि कस्तो होला, दामी होला। त जान्दा जान्दै पनि राम भगवान त्यो मृगको पछाडि जानुभयो, मृगको पछाडि जानुभयो। अब यतातिर यो सब रावणको नाटक हो। रावण आउँछ। अब के हुन्छ यो अर्को भागमा निवेदन गरौँ।